नमस्कार साथीहरु, स्वागत छ आजको यो न्यू भिडियोमा। एनसेल सिम प्रयोग गर्नुहुन्छ भने एनसेलले आफ्नो कल रेट घटाएको छ। सो यो भिडियोमा रहेर म तपाईँलाई यसैको जानकारी दिन्छु। अब एनसेलमा जुन यस्तो टाइपको सर्भिस आएको छ, जुन कल रेट लो गरेको छ एनसेलले, अब यसले पनि एक्टिभेट गर्नुपर्छ है। पहिला साथीहरू, तपाईँले एनसेलबाट कल गर्दाखेरि कर बाहेक हामीलाई 1.99 रुपियाँ प्रति मिनट लाग्थ्यो, तर अहिले एनसेलले 1.62 रुपियाँ प्रति मिनट गरिदिएको छ, अलिकति घटाएको छ है। र यो जुन कल रेट घटाएको छ एनसेलले, यो 2079 साउन 28 गतेसम्मको लागि लागू भएको छ। अब यसलाई एक्टिभेट गर्नको लागि तपाईँले आफ्नो मोबाइलको फोन डायलरमा आउनुहोला। अनि फोन डायलरमा आएपछि तपाईँले *17107 लेखेपछि अनि हेसमा क्लिक गर्नुहोला, अनि एनसेलबाट कल गरिदिनु होला यो कोड लेखेपछि। अनि एनसेलबाट कल गरेपछि के यस्तो इन्टरफेस आइहाल्छ, जस्तै यहाँ हेर्नुहुन्छ हुन्छ, कल एनिवेयर इन नेपाल एट RS 1.62 MIN EX टेक्स फ्री एक्टिभेसन। तपाईँले वान क्लिक गर्नुहोला, अनि वान क्लिक गरेपछि तपाईँले सेन्डमा क्लिक गरिदिनु होला। अनि सेन्डमा क्लिक गरेपछि तपाईँको यो जुन अहिले घटाएको छ, जुन सर्भिस आएको छ एनसेलको, यो तपाईँकोमा एक्टिभेट भइहाल्छ। अब तपाईँको 37 पैसासम्म तपाईँको बच्यो, यो एक्टिभेट गरिहाल्नुहुन्छ भने तपाईँको कति बच्यो, 37 पैसासम्म बच्यो। जस्तै यहाँसम्म हुन्छ, मैले एक्टिभेट गरिसकेको छु र मेरोमा मेसेज पनि आइसकेको छ, म यो सर्भिसलाई एक्टिभेट गरिसकेको छु। हाई योर भोइस कल रेट विथ इन नेपाल हेभ बिन रिभिज टु आरएस 1.62 रुपियाँ प्रत्येक मिनट लाग्छ। पहिला के त साथीहरू, हामीले 1 मिनटसम्म एनसेलबाट कुराकानी गर्दाखेरि हाम्रो 1.99 रुपियाँ प्रत्येक मिनट लाग्थ्यो, तर यो सर्भिसलाई एक्टिभेट गरेपछि अब हाम्रो अलिक कम लाग्छ, 1.62 रुपियाँ मात्र लाग्छ। तर यो सर्भिसलाई एक्टिभेट गरिहाल्नुहुन्छ अनि तपाईँको 1.62 रुपियाँ लाग्छ, अलिक कम लाग्छ। आशा गर्दछु साथीहरू भिडियो राम्रो लागेको होला। यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क छ, यदि तपाईँसँग टाइम छ भने यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्न सक्नुहुन्छ। र छिट्टै नै भिडियोमा भेट हुनेछ। धन्यवाद।